तपाईहरु सम्पूर्णमा नमस्कार म मञ्जुली थामी हाम्रो दाजु सनिम गुरुङ हामी विलेजर्स अगेन्स्ट ट्राफिकिङ क्लब ड्रेलिङ सेवा सङ्घद्वारा चाहिँ हामीले एउटा र्याली तय गरेका छौँ यो र्याली चाहिँ हामीले 30 तारिक हामीले गर्नुपर्थ्यो किन भन्दाखेरि चाहिँ वर्ल्ड डे अगेन्स्ट ट्राफिकिङ इन पर्सन त्यो दिन चाहिँ हामीले मानव तस्करीको विरुद्धमा खडा हुने दिन हामीले पालन गर्न गइरहेका छौँ अनि त्यो दिनलाई चाहिँ हामीले बिजनबारी बजारमा चाहिँ हामीले एउटा र्याली निकाल्ने निश्चय गरेका छौँ है अनि यो र्याली चाहिँ हामीले यसमा चाहिँ हामीले थुप्रै सङ्घ संस्था स्कुल कलेजहरूलाई लिएर यो र्याली हामीले गरिरहेका छौँ बिजनबारी पब्लिक ग्राउन्डदेखिको हामीले मार्केट होइन बजारमा आएर हामी फेरि पनि पब्लिक ग्राउन्डतर्फ नै गएर हामीले सक्ने है यो टाइम चाहिँ हामीले 10 बजीसम्ममा चाहिँ हामी त्यहाँनिर पब्लिक ग्राउन्डमा भेला हुने अनि हामीले यो प्रेस रिलिज गर्नुको मेन कारण चाहिँ के हो भन्दाखेरि 30 तारिकको दिन चाहिँ आइतबार परेको हुनाले हामीले यो दिनलाई चाहिँ 29 तारिक है शनिबारको दिन हामीले यसलाई पालन गर्न गइरहेका छौँ किन भन्दाखेरि आइतबारको दिन कलेज स्कुल होइन गभर्मेन्ट अफिसहरू बन्द भएको कारणले गर्दाखेरि उहाँहरू आउनु नसक्ने भएको कारणहरूलाई हामीले सम्पूर्ण सबै समस्याहरूलाई हामीले हेर्दाखेरि चाहिँ स्याटरडे गर्नु चाहिँ उचित थियो है यो कारणले गर्दाखेरि चाहिँ हामीले यो र्यालीलाई चाहिँ हामीले शनिबार गर्ने हामीले तय गऱ्यौँ अनि हामीले थुप्रै थुप्रै सङ्घ संस्था होइन स्कुल कलेज अनि गभर्मेन्ट अफिसरहरूलाई हामीले यस र्यालीमा निम्ताएका छौँ अनि हामीले कतिजनालाई चाहिँ यो र्यालीमा यस्तो सर्ट टाइम भएको कारणले हामीसँग एकदमै थोरै समय भएको कारणले गर्दाखेरि हामीले धेरैलाई हामीले निम्ताउन हामीले सकेनौँ है चिठी पुर्याउन अथवा हामीसँग त्यति धेरै समय नभएको कारणले हामीलाई धेरै गाह्रो पर्ने समय थियो अनि हामीले तपाईँहरू धेरैलाई हामीले चिठी लेख्न सकेन हामी त्यसको लागि क्षमा चाहन्छौँ र हामी चाहिँ तपाईँहरूलाई यो र्यालीमा निम्ताउन चाहिरहेका छौँ है किन निम्ताउन चाहिरहेको छौँ भन्दाखेरि अहिले हामीले जुन चाहिँ यो दिन प्रतिदिन जुन चाहिँ हामीले पोक्सो केसेसहरू देखिरहेका छौँ है अहिले थानामा अस्ति हामी थाना जाँदाखेरि त्यहाँनिर हाम्रो बडा बाउले भनिराख्नु भएको थियो है तिमीहरूले पोक्सो एक्टलाई लिएर पनि तिमीहरूले एउटा अवेरनेस गर्नुपर्छ भनेर उहाँले भनिराख्नु भएको थियो अनि हामीले उहाँले भन्नुहुँदै थियो थानामा चाहिँ अहिले पोक्सो केसेस मात्रै आएको छ भनेर भन्नुहुँदै थियो है अनि तपाईँहरूलाई थाहा होस् है पोक्सो केसेस चाहिँ अन्डर 18 हुन्छ होइन अनि यो कुराहरू चाहिँ हामीले मान्छेहरूलाई अवेर गराउनको लागि होइन प्यारेन्ट्स बडी भयो हाम्रो सोसाइटी भयो यो कुराहरूमा चाहिँ हामीले अवेर गराउनको निम्ति हामीले यो र्यालीलाई निकालिरहेको छु होइन मानव तस्करी भनेको के हो मानव तस्करीको विरुद्धमा हामी कसरी खडा हुनपर्छ अनि यस दिनलाई हामीले पालन गरिरहेका छौँ है अनि अर्को कुरा चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि ट्राफिकिङ चाहिँ वर्ल्डमा नै यो सेकेन्ड बिगेस्ट क्राइम हो होइन यो दोस्रो उसमा आउने एउटा अपराध हो है मानव तस्करी चाहिँ अनि यो यति साह्रो अहिले बढेर गइरहेको छ दिन प्रतिदिन यसको केसेसहरू चाहिँ यति धेरै बढेर गएको छ अनि यो कुराहरूलाई हामीले रोकथाम गर्नको निम्ति चाहिँ हामीले आफ्नो क्षेत्रलाई चाहिँ हामीले सचेत गराउनुपर्छ होइन हामीले आफ्नो एरिया आफ्नो मात्रै नभएर होइन हामीले यो कुराहरूको विषयमा चाहिँ हामीले मान्छेहरूलाई जानकारी गराउनुपर्छ अनि यही कुराहरू यही विषयहरूलाई लिएर चाहिँ हामीले त्यो दिन चाहिँ एउटा मास र्याली निकाल्ने होइन हामी भिलेजर्स अगेन्स्ट ट्राफिकिङ क्लब मात्र नभएर पुलबजार थानासँग होइन उहाँहरू पनि आउनुहुनेछ अनि यो कुराहरूलाई लिएर चाहिँ हामीले एउटा र्यालीको
आयोजना गरेका छौँ र हामी चाहन्छौँ कि यो कामलाई सार्थक बनाउनको निम्ति चाहिँ तपाईँहरू पनि हामीसँग संलग्न भइदिनुहोस् तपाईँहरू जतिजना भ्याउनुहुन्छ तपाईँहरू जतिजना सक्नुहुन्छ है तपाईँहरू अगाडि आइदिनुहोस् यस्तो यस्तो अहिले यस्तो यस्तो क्राइमहरू हामीले सुन्नुमा आउँदैछ होइन देख्नुमा आइरहेको छ हामीले सोसियल साइटहरूमा हामीले कस्तो कस्तो क्राइमहरूलाई देखिरहेको छु अनि यो क्राइमहरूलाई रोकथाम गर्नको लागि चाहिँ हामी सबैभन्दा अगाडि चाहिँ हामी चाहिँ सचेत हुनुपर्छ अनि यो सचेतना है यो जुन चाहिँ हामीले एउटा ऱ्याली आयोजना गरेको चाहिँ हाम्रो मेन उद्देश्य चाहिँ यहाँको मान्छेहरूलाई होइन हाम्रो मानिसहरूलाई चाहिँ हामीले अवेर गराउनको निम्ति अनि अर्को कुरा चाहिँ हामीले यस ऱ्यालीमा थुप्रै गभर्मेन्ट अफिसरहरूलाई पनि निम्ताएका छौँ है उहाँहरूले पनि हामीलाई आइदिन्छु भनेर भन्नुभएको छ अनि यस्तै प्रकारले त्यस दिन हामीलाई तपाईँहरूको उपस्थितिको एकदमै जरुरी छ है जरुरत छ तपाईँहरूले तपाईँहरू बुझ्नुहुन्छ हामी तपाईँहरू बिना है यो काम सफल हुन सक्दैन अनि त्यस दिन तपाईँहरू आउनुहुँदा है अहिलेको मौसमलाई ध्यानमा राख्दै तपाईँहरूले छाताहरू पनि ल्याएर आइदिनुहोस् भन्न चाहन्छु होइन अनि मानव तस्करीको विरुद्धमा फ्लाइ कार्टहरू तपाईँहरूले बनाएर आउनुहोस् है ताकि त्यो मान्छेहरूले ऱ्याली बुझ्न नसके पनि त्यो फ्लाइ कार्टहरू पढ्छ होइन अनि त्यति बेला चाहिँ उनीहरूले ए यस्तो भनेर बुझ्न सकोस् होइन म चाहन्छु तपाईँहरूले चाहिँ यसमा हामीसँग सहभागिता जनाइदिनुहोस् यो ऱ्यालीलाई सफल गराउनको निम्ति चाहिँ तपाईँहरू हामीसँग जुटिदिनुहोस् भन्न चाहन्छु